टाइटल टू मैनेजमेंट सब्जेक्ट अकाउंट ग्रेड 12 र च्याप्टर रहेको छ कॉस्ट रिकन्सिलिएसन स्टेटमेन्ट जुन हाम्रो अकाउन्टको सबसे लास्ट च्याप्टरमा रहेको छ र एक्जाम पर्सपेक्टिभले यो च्याप्टरबाट हाम्रो 5 मार्क्स क्यारी गर्छ 5 मार्क्स नट अ जोक र एउटा फाइदा के छ भने नि यो च्याप्टरको यो च्याप्टर एकदम इजी च्याप्टरमा पनि गनिन्छ प्लस यो लेस टाइम कन्ज्युमिङ यो 5 मार्क्सको हो भने तपाईलाई एक्जाममा टाइम चाहिँ लगभग 8-9 मिनेट छुट्टाएको हुन्छ लगभग 5 मार्क्सको लागि 9 मिनेट टाइम छुट्टाएको हुन्छ तर यदि तपाईले यो राम्रोसँग गर्न जान्नु भएको छ भने तपाईलाई 9 मिनेट पनि लाग्दैन यु क्यान कम्प्लिट इट विद इन 5 मिनेट्स तपाईले 5 मिनेट भित्र सकाउन सक्नुहुन्छ त्यति लेन्थी पनि छैन टाइम कन्ज्युमिङ पनि छैन अब जो कॉस्ट रिकन्सिलिएसन स्टेटमेन्ट यो च्याप्टरमा जानु भन्दा अगाडि तपाईले दुईटा कुरा बुझ्नुपर्छ यहाँ दुईटा अकाउन्ट हुन्छ एउटा कॉस्ट अकाउन्ट र अर्को हुन्छ फाइनान्शियल अकाउन्ट यो भिडियोमा हामी कन्सेप्चुअल बेसिस भन्दा पनि अलिकति एक्जाम ओरिएन्टेड भएर एक्जाम स्पेसिफिक भएर यो भिडियो बनाइरहेका छौं र यहाँ तपाईले के बुझ्नुस् यहाँ दुईटा अकाउन्ट हुन्छ कॉस्ट अकाउन्ट र फाइनान्शियल अकाउन्ट हामीलाई क्वेशनले कि कॉस्ट अकाउन्टको प्रॉफिट दिन्छ अथवा कहिलेकाहीँ लस पनि दिएको हुन सक्छ यदि कॉस्ट अकाउन्टको प्रॉफिट अथवा लस दिएको छ भने हामीले फाइनान्शियल अकाउन्टको प्रॉफिट अथवा लस निकाल्नु पर्छ बुझ्नुस् है यदि क्वेशनले कॉस्ट अकाउन्टको प्रॉफिट लस दिएको छ भने हामीले के निकाल्नु पर्छ फाइनान्शियल अकाउन्टको प्रॉफिट अथवा लस मतलब क्वेशनले कॉस्टमा दिएको छ हाम्रो आन्सर फाइनान्शियलमा आउनु पर्यो ठ्याक्कै उल्टो त्यसको जस्तो क्वेशनले चाहिँ प्रॉफिट अथवा लस चाहिँ फाइनान्शियल अकाउन्टमा यति छ भनेर दियो भने हाम्रो आन्सर केमा आउनु पर्छ कॉस्ट अकाउन्ट भनेपछि क्वेशनले दुईटा मध्ये एउटाको प्रॉफिट अथवा लस दिन्छ हामीले अर्को अकाउन्टको प्रॉफिट अथवा लस निकाल्नु पर्छ अब मैले भनिहाले एउटा कॉस्ट अकाउन्ट छ एउटा फाइनान्शियल अकाउन्ट छ तपाईले के बुझ्दिनुस् भन्दा यिनीहरु शत्रु हुन् के दुश्मन हुन् उसलाई फाइदा कॉस्ट अकाउन्टलाई फाइदा भयो भने फाइनान्शियल अकाउन्टलाई घाटा हुँदो रहेछ अनि कॉस्ट अकाउन्टलाई घाटा भयो भने फाइनान्शियल अकाउन्टलाई के हुँदो रहेछ फाइदा हुँदो रहेछ यिनीहरुलाई शत्रु मान्नुस् के आफ्नो फाइदा भयो ठिकै छ शत्रुको फाइदा भनेको चाहिँ आफ्नो लागि घाटा रहेछ यदि तपाई कॉस्ट अकाउन्ट भएर हेर्दै हुनुहुन्छ भने फाइनान्शियल अकाउन्टलाई नाफा भएको छ तपाईलाई घाटा हो यदि फाइनान्शियल अकाउन्टलाई घाटा भएको छ भने कॉस्ट अकाउन्टलाई के हो फाइदा हो यहाँ म केही कुरा लेखाइदिन्छु सायद यो तपाईले आफ्नो कपीमा रफमा कहीं लेख्नु भयो भने तपाईलाई बुझ्न लेख्न अथवा तपाईलाई समझिनको लागि पनि सजिलो हुन्छ जस्तो म यहाँ केही कुरा जसले फाइदा गराउँछ जसले घाटा गराउँछ ती कुराहरु म यहाँ लेखाइदिन्छु इट वुड बी बेटर यदि तपाईले म सँगसँगै लेख्नुभयो अथवा भिडियोलाई पज गरेर लेख्नुहुन्छ भने तपाईलाई झन् यो बेनिफिट अझै बेनिफिट हुन्छ जस्तो ओभरहेड ओभरहेड एक नम्बरमा लेख्नुस् ओभरहेड ओभरहेडको मिनिङ के हो भन्दाखेरि इट्स एन एक्सपेन्सेस अदर देन डाइरेक्ट लेबर डाइरेक्ट मटेरियल एन्ड डाइरेक्ट एक्सपेन्सेस जुन यो डाइरेक्ट खर्च हुन्छ त्यो बाहेक सबै खर्चलाई के भनिन्छ ओभरहेड भनिन्छ यानी कि ओभरहेडलाई तपाई खर्च भनेर देखाइदिनुस् है यो खर्च यो घाटा एक्सपेन्सेस रहेछ यो घाटा गराउने कुरा रहेछ जस्तो वर्क ओभरहेड भन्यो भने त्यो खर्च हो अफिस ओभरहेड भन्यो भने त्यो अफिसको खर्च हो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भन्छ भने त्यो सेल्स गर्दा डिस्ट्रिब्युट गर्दा लागेको खर्च हो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्रशासनिक खर्च हो भनेपछि ओभरहेड भन्नासा त्यो खर्च रहेछ यो घाटा गराउने कुरा रहेछ बुझ्दिनुस् है जस्तो खर्च घाटा गराउने कुरालाई म माइनस भन्दिन्छु नाफा गराउने कुरा प्रॉफिट गराउने कुरालाई म प्लस गर्दिन्छु अब हाम्रो यहाँ स्टक दुई हालको हुन्छ एउटा ओपनिङ स्टक हुन्छ अनि अर्को क्लोजिङ स्टक हुन्छ अब ओपनिङ स्टक हाम्रो लागि खर्च भनेर सम्झिनुस् अनि क्लोजिङ स्टक भनेको लास्टमा रहेको त तपाईसँग छ नि तपाईको सम्पत्ति हो नि भनेपछि क्लोजिङ स्टकलाई चाहिँ प्लस सम्झिनुस् है यहाँ मैले देखाउन खोजेको चाहिँ के भन्दाखेरि माइनस भनेको खर्च हो प्लस भनेको चाहिँ तपाईको आम्दानी जस्तो प्रॉफिट जस्तो आएको कुरा जस्तो देखिन्छ अब जो अर्को ओभर रेकर्डेड अथवा ओभर एब्जर्ब्ड अथवा ओभर रिकभर्ड यी यस्ता शब्दहरु प्रयोग गरिएको छ भने यो भनेको के भन्दाखेरि बढी देखिएको छ बढी देखिएको छ जस्तो क्वेशनले के भन्न सक्छ फ्याक्ट्री ओभरहेड फ्याक्ट्रीको खर्च इज ओभर एब्जर्ब्ड फ्याक्ट्रीको खर्च चाहिँ बढी देखिएको छ इन कॉस्ट अकाउन्ट इन फाइनान्शियल अकाउन्ट त्यस्तो भन्न सक्छ यानी कि ओभर रेकर्डेड ओभर एब्जर्ब्ड ओभर रिकभर्ड यस्तो शब्द आयो भने के बुझ्नुस् बढी देखिएको छ अब ठ्याक्कै यसको उल्टो के हुन्छ भन्दा अंडर रिकवर्ड अथवा अंडर रिकर्डेड अथवा अंडर एब्जर्व ठ्याक्कै यसको अपोजिट ती कुराहरु दिएको छ भने यसको अर्थ के हो, कम देखिएको छ। अब यो खर्च बढी देखिएको नि हुन सक्छ अथवा आम्दानी बढी देखिएको नि हुन सक्छ, त्यो चाहिँ क्वेशन अनुसार डिपेन्ड गर्छ। तर के बुझ्नुस्, ओभर रिकर्डेड, ओभर एब्जर्भ, ओभर रिकभर्ड भनेको बढी देखिएको छ र त्यसैगरी ओभर रिकभर्ड सरी अंडर रिकभर्ड, अंडर एब्जर्भ, अंडर रिकर्डेड यी कुरा भनेको चाहिँ कम देखिएको छ। अब अर्को कुरा छ इन्ट्रेस्ट। ब्याज दुई खालको हुन्छ, एउटा तपाईले ब्याज पाएको हुन सक्छ, एउटा ब्याज तपाईले तिरेको हुन सक्छ। जस्तो तपाईले लोन लिनु भएको छ, इन्ट्रेस्ट अन लोन छ भने यो तपाईको के हुन्छ, खर्च हुन्छ, जसैमा माइनस भनिन्छ। अब त्यसैगरी अर्को यदि तपाईले लगानी गर्नु भएको छ भने इन्ट्रेस्ट अन के हुन सक्छ, इन्भेस्टमेन्ट। यदि लगानी गर्नु भएको छ, इन्भेस्टमेन्ट गर्नु भएको छ भने त्यो बेला ब्याज तपाईको आम्दानी हुन्छ, त्यो चाहिँ प्लस लेख्ने है। मैले आम्दानीलाई प्लस, जसले फाइदा गराइरहेछ त्यसलाई म प्लसले डिनोट गरिरहेको छु, जसले खर्च गराइरहेछ जुन चाहिँ घाटा हो त्यसलाई मैले माइनस भनेर डिनोट गरिरहेको छु। यो प्लस र माइनस त्यसरी बुझ्दिनु होला। अब अर्को जाउँ डिप्रिसिएसन। डिप्रिसिएसन भनेको खर्च हो, यसलाई म माइनस भन्छु, माइनसले के बुझाए, खर्च हो। रास डिप्रिसिएसन यो चाहिँ खर्च हो। अब अर्को जस्तो पेड, पेड भनेको पनि के हो, हाम्रो लागि खर्च हो, हामीले तिर्यौं। अब अर्को, ल यति त मैले भइहालेँ, म फर्दर एउटा मेटेरियल लेख्छु। अब अर्को यहाँ के हुनसक्छ भन्दाखेरि डेबिटेड हुनसक्छ, अनि अर्को के हुनसक्छ, क्रेडिटेड हुनसक्छ। डेबिटेड खर्च हो कि आम्दानी हो र क्रेडिटेड खर्च हो कि आम्दानी हो, यसले फाइदा गराइरहेछ कि घाटा गराइरहेछ त्यो बुझौँ। डेबिटेड भनेको हाम्रो लागि खर्च हो र क्रेडिटेड भनेको हाम्रो लागि फाइदा हो। जस्तो म तपाईलाई एउटा एक्जाम्पल दिन्छु, तपाईले आफ्नो ब्याङ्क खाताबाट अथवा एटिएमबाट पैसा निकाल्नुभयो, यदि तपाईले मोबाइल नोटिफिकेसन सर्भिस लिनुभएको छ भने तपाईलाई मेसेज आउँछ, योर एकाउन्ट हेज बिन डेबिटेड भन्छ। डेबिटेडको अर्थ तपाईको खाताबाट पैसा झिकिएको छ क्या, मतलब खर्च भयो, यानी कि डेबिटेड भनेको माइनस खर्च रहेछ है। त्यसैगरी क्रेडिटेड प्लस, जस्तो तपाईले मोबाइल रिचार्ज गर्नुभयो भने रिचार्ज गर्दाखेरि के भन्छ, योर एकाउन्ट हेज बिन क्रेडिटेड भनेर टक्क त्यो एमाउन्ट सहित तपाईलाई मेसेज आउँछ, एसएमएस आउँछ, यानी कि क्रेडिटेड भनेको चाहिँ आएको रहेछ क्या, आम्दानी रहेछ। त्यसैगरी डेबिटेड भनेको चाहिँ तपाईको पैसा बाहिर गयो अथवा खर्च भयो हैन, त्यसरी बुझ्दिनु होला। अब हामी एउटा क्वेशन सल्भ गर्छौँ जुन हाम्रो एचएससीबी को एनईबी को पुरानो क्वेशन हो, 2075 सेट बी को क्वेशन हो। म तपाईलाई क्वेशन रिकल गराइदिन्छु। क्वेशन तपाईसँग यदि ओल्ड इज गोल्ड छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, प्लस मैले यहाँ क्वेशन यहाँ लेखिदिएको पनि छु। जस्तो यहाँ के भनेको छ भन्दा द नेट लस सोन बाई फाइनेन्सियल एकाउन्ट इज रुपिज 30,000। अब हेर्नुहोस् है, मैले के भनेको थिएँ, हामीसँग दुईवटा एकाउन्ट हुन्छ, एउटा कस्ट एकाउन्ट सरी एकाउन्ट, अर्को हामीसँग हुन्छ फाइनेन्सियल एकाउन्ट। अघि मैले तपाईलाई सुरुमा के भनेको थिएँ, म फेरि तपाईलाई सम्झाउँछु। यदि हामीलाई कस्ट एकाउन्टको प्रॉफिट अथवा लस दिएको छ भने हामीले फाइनेन्शियल एकाउन्टको निकाल्नु पर्छ, यदि फाइनेन्शियल एकाउन्टको दिएको छ भने हामीले के को निकाल्नु पर्छ, कस्ट एकाउन्टको निकाल्नु पर्छ। अब यो क्वेशनमा हेर्नुहोस्, द नेट लस, प्रॉफिट अथवा लस दुईटा मध्ये एउटा दिने हो। द नेट लस सोन बाई फाइनेन्शियल एकाउन्ट कसले देखायो, फाइनेन्शियल एकाउन्टले देखायो क्या, भने फाइनेन्शियल एकाउन्टको दिएको छ भने हाम्रो एन्सर लास्टमा हामीले के को प्रॉफिट अथवा के को लस निकाल्नु पर्छ, कस्ट एकाउन्टको निकाल्नु पर्छ। यदि कस्ट एकाउन्टको दियो भने फाइनेन्शियल एकाउन्टको निकाल्ने, यदि फाइनेन्शियल एकाउन्टको दियो भने कस्ट एकाउन्टको निकाल्ने। अब जस्तो यहाँ के रहेछ, फाइनेन्शियल एकाउन्टमा 30,000 घाटा रहेछ, लस रहेछ, फाइनेन्शियल एकाउन्टमा लस छ भने अब हामीले लास्टमा एन्सर चाहिँ केमा निकाल्नु पर्यो, कस्ट एकाउन्टमा निकाल्नु पर्यो। अनि के भनेको छ, अन रिकन्सिलिएसन फलोइङ फ्याक्ट्स वर डिस्क्लोज्ड। अब रिकन्साइल गर्दाखेरि, रिकन्सिलिएसन गर्दाखेरि केही कुराहरू पत्ता लाग्यो। के रहेछ त भन्दा जस्तो हेर्नुहोस्, इन्कम ट्याक्स पेड रुपिज 40,000 सोन इन फाइनेन्सियल एकाउन्ट। अब अघि मैले तपाईँलाई के भनेको थिएँ भन्दा यो दुईटा एकाउन्ट छ नि, एउटा कस्ट एकाउन्ट, एउटा फाइनेन्सियल एकाउन्ट, यो दुईटा भनेको शत्रु हुन् क्या, इनेमी हुन्। उसलाई फाइदा, उसलाई घाटा हो, उसलाई घाटा भयो फेरि उसलाई फाइदा हो। अब जहिले पनि हामीले के सोचेर गर्नुपर्छ भन्दा जुन हामीले आन्सर निकाल्नु छ नि, जस्तो क्वेशनले केमा दिएको छ, फाइनान्शियलमा दिएको छ है, फाइनान्शियल एकाउन्टमा दिएको छ भने हाम्रो आन्सर कस्ट एकाउन्टमा आउनुपर्छ। अब हामीलाई कस्ट एकाउन्ट भनेर सम्झिनु पर्यो। कस्ट एकाउन्टलाई फाइदा हो प्लस, कस्ट एकाउन्टलाई घाटा हो माइनस। कस्ट एकाउन्ट भनेको जुन चाहिँ आन्सर निकाल्नु पर्ने हो नि, आन्सर जेमा आउँदैछ नि, जस्तो फाइनेन्शियलमा दिएको छ नि आन्सर कस्टमा आउँछ। यदि क्वेशनले सपोज कस्ट एकाउन्ट भनेर दिया भए मेरो आन्सर फाइनेन्शियल एकाउन्टमा आउनु पर्थ्यो। जेमा मैले आन्सर निकाल्नु छ नि त्यो आन्सर चाहिँ मैले सोच्नु पर्यो क्या, म त्यही हुँ भनेर। जस्तो म अहिले कस्ट एकाउन्ट हो किनभने क्वेशनले केमा दिएको छ, फाइनेन्शियल एकाउन्टमा दिएको छ, आन्सर कस्ट एकाउन्टमा आउनु छ भनेपछि यदि कस्ट एकाउन्टलाई फाइदा भयो एड गर्ने, यदि कस्ट एकाउन्टलाई घाटा भयो लेस गर्ने। अब म कस्ट एकाउन्ट हो भने मेरो शत्रु को भयो फाइनेन्शियल एकाउन्ट। फाइनेन्शियल एकाउन्टलाई नाफा जस्तो देखियो भने मलाई घाटा हो, फाइनेन्शियल एकाउन्टलाई घाटा जस्तो देखियो भने मलाई फाइदा हो। अब म यसको सोलुसनतिर गएँ है त। पहिला सोध्छौँ फर्मेटमा। फर्मेट एकदम इजी छ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेखिदिनुहोस्। पार्टिकुलर्स details amount। पहिला सुरु के गर्नुस् भन्दाखेरि क्वेशनले जुन हामीलाई प्रॉफिट अथवा लस दिएको हुन्छ नि त्यो लेखिदिनुस्। जस्तो यो क्वेशनले के भनेको छ, फाइनान्शियल एकाउन्टमा 30,000 लस रहेछ, लेखिदिनुस् नेट लस एज पर कुन अनुसार, कुन एकाउन्ट अनुसार, क्वेशनले भनेको छ फाइनान्शियल एकाउन्ट। त्यही भएर म के लेख्छु, फाइनान्शियल एकाउन्ट नेट लस एज फर फाइनेंशियल एकाउंट। कति घाटा रहेछ मलाई 30,000 र म यहाँ 30,000 राख्छु। यो घाटा हो, लस हो है। लस भएको कारणले गर्दा म ब्र्याकेटमा राखिदिन्छु। त्यो ब्र्याकेटले के डिनोट गर्छ, यो माइनसमा छ। यदि यो प्रॉफिट भइदियो भए म यो प्लसमा लेख्थेँ। अब त्यसैगरी मैले के भने भन्दा यदि क्वेशनले फाइनेंशियल एकाउन्टमा दिएको छ भने मेरो आन्सर कस्ट एकाउन्टमा आउनुपर्छ। यदि क्वेशनले कस्ट एकाउन्ट दिएको भए मेरो आन्सर फाइनेंशियल एकाउन्टमा आउनु पर्थ्यो। म के गर्छु, म डाइरेक्टली आन्सरमा जम्प गर्छु है। म कन्सेप्चुअली भन्दा पनि एक्जाम ओरिएन्टेड भएर यो क्वेशन सल्भ गर्दैछु। अब यदि क्वेशन फाइनेन्शियल एकाउन्टमा छ भने मेरो आन्सर केमा आउनुपर्छ, कस्ट एकाउन्टमा आउनुपर्छ है। बुझ्नुहोस्, यदि क्वेशनले फाइनेन्शियल एकाउन्ट दिएको छ भने मेरो आन्सर कस्ट एकाउन्ट, यदि क्वेशनले कस्ट एकाउन्ट दिएको छ भने मेरो आन्सर जस्ट उल्टो फाइनेन्शियल एकाउन्ट हो। अब के सोच्नुहोस् भन्दाखेरि म अथवा मैले यहाँ सल्भ गर्दैछु भने म भनेको कस्ट एकाउन्ट हो र मेरो शत्रु भनेको को, फाइनेंशियल एकाउंट। कॉस्ट एकाउंटलाई फाइदा भयो एड, कॉस्ट एकाउंटलाई फाइदा भयो एड, कॉस्ट एकाउंटलाई घाटा भयो लेस। हेर्नुस् है, कॉस्ट एकाउंट भनेको जुन आन्सर निकाल्दैछौ नि हामी त्यसलाई फाइदा भयो, त्यसमा फाइदा हुने कुरा रहेछ भने एड गर्नुस्, अनि कॉस्ट एकाउंटलाई घाटा हुने कुरा रहेछ भने के गर्नुस्, लेस। त्यसैगरी कॉस्ट एकाउन्टको शत्रु को हो, इनिमी को हो भन्दा फाइनेंशियल एकाउंट। कॉस्ट एकाउन्टको शत्रु फाइनेंशियल एकाउंट हो। अब सुन्नुस्, शत्रु हाम्रो शत्रु फाइनेन्शियल एकाउन्टलाई फाइदा भयो भने लेस गर्नुस्, हाम्रो शत्रुलाई घाटा भयो फाइनेन्शियल एकाउन्टलाई घाटा भयो भने चाहिँ के गर्नुस्, एड गर्नुस्। हो, यसरी सम्झिनुभयो भने तपाईँले अलि लङ टर्मसम्म यसलाई याद गर्न सक्नुहुन्छ, एक्जाममा पनि बिर्सिनुहुन्न होला। र सबसे इजी ट्रिक अथवा इजी वे नै मैले सायद देखेको यही हो, जुन एन्सर निकाल्दैछौँ त्यो चाहिँ आफूलाई सम्झिनुहोस्, अनि जुन एकाउन्ट क्वेसनले दिएको हुन्छ नि त्यो चाहिँ शत्रु सम्झिनुहोस्। कस्ट एकाउन्टलाई फाइदा भयो एड, कस्ट एकाउन्टलाई घाटा भयो लेस। त्यसैगरी अब कस्ट एकाउन्टको शत्रु को भयो फाइनेन्शियल एकाउन्ट, फाइनेन्शियल एकाउन्टलाई फाइदा भयो शत्रुलाई फाइदा भयो भने लेस, फाइनेन्शियल एकाउन्टलाई घाटा भयो शत्रुलाई घाटा भयो भने हामीलाई फाइदा भयो एड। र यो कुरा सम्झिनुहोस् है त। अब जाउँ यहाँ के भनेको छ भन्दा क्वेसनले आइनरमा हेर्नुहोस्, इन्कम ट्याक्स पेड। अब पेड अहिले जुन मैले अगाडि तपाईँलाई के कुरा लेखाइदिएको थिएँ, इन्कम ट्याक्स पेड, ट्याक्स तिरेको, यो त आम्दानी होइन नि, यो त खर्च हो नि, खर्च हो क्या भनेपछि कसको खर्च भयो, कस्ट एकाउन्ट मेरो खर्च हो कि मेरो शत्रु फाइनेन्शियल एकाउन्टको खर्च भयो। ल हेर्नुहोस् है, इन्कम ट्याक्स पेड यो खर्च हो, खर्च कति भएछ 40,000 भएछ, इन्कम ट्याक्स पेड खर्च 40,000 भएछ। सोन इन फाइनेन्सियल एकाउन्ट, कहाँ चाहिँ खर्च भयो त, फाइनेन्सियलमा भयो कि कस्टमा भयो भन्दा फाइनेन्सियल एकाउन्ट जुन चाहिँ मेरो शत्रु हो त्यसको खर्च भयो, इन्कम ट्याक्स पे गर्यो तिरेको छ, त्यसलाई घाटा भयो त्यसले तिरेको छ, त्यसको बढी खर्च भयो भनेपछि मेरो शत्रुको खर्च भनेको मलाई फाइदा हो नि, भनेपछि म के गर्छु एड गर्छु है। इन्कम ट्याक्स पेड सोन इन फाइनेंशियल एकाउंट ल हेर्नुस् है इन्कम ट्याक्स पेड खर्च कसको खर्च भयो फाइनेंशियल एकाउन्ट को शत्रुको भयो के म अहिलेको कस्ट एकाउन्ट मेरो खर्च बारे मलाई घाटा हुन्थ्यो मेरो शत्रुको खर्च भयो यानी कि मेरो शत्रुको खर्च भनेको मलाई फाइदा हो त्यसले मैले के गर्छु एड कति छ हेर्नुस् 40,000 र म यसलाई यता राख्दिन्छु 40,000 यो एड मा जाने कुरा रहेछ अब कुनै कुरा लेस मा पनि जान सक्छ अब जस्तै आइ सेकेन्ड नम्बर मा जाऊ के भनेको छ भन्दा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ल हेर्नुस् है एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्रशासनिक खर्च जुन छ नि एक्सपेन्सेस भनेको त खर्च हो यो खर्च चाहिँ के भने ओभर चार्ज अगाडि मैले लेखेको कुरा सम्झिनुस् ओभर रेकर्डेड ओभर रिकभर्ड ओभर चार्ज ओभर एब्जर्ब्ड यस्तो कुरा गर्छ भने यो भनेको बढी देखियो क्या बढी देखियो के बढी देखिएछ हेर्नुस् प्रशासनिक खर्च एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस खर्च बढी देखियो क्या कसको खर्च बढी देखियो त भन्दाखेरि इन फाइनेन्सियल एकाउन्ट कसको खर्च बढी देखेछ फाइनेन्शियल एकाउन्ट जो मेरो शत्रु हो नि मेरो शत्रुको खर्च बढी देखियो क्या आहा मेरो शत्रुको खर्च बढ्यो अब उसको खर्च बढी हुनु भनेको मलाई फाइदा हो तर म यहाँ के गर्छु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभरचार्ज्ड इन फाइनेन्शियल एकाउन्ट यो खर्च भनेको कुरा बढी देखियो ओभरचार्ज भनेको बढी देखिनु हो एक्सपेन्सेस भनेको खर्च खर्च बढी देखियो कसको खर्च बढी देखियो फाइनेन्शियल एकाउन्ट अहिले फाइनेन्शियल एकाउन्ट मेरो शत्रु हो यानी कि मेरो शत्रुको बढी खर्च भयो त्यो हिसाबले मलाई फाइदा भयो कति छ अमाउन्ट हेर्नुस् 20,000 अब अर्को जाउँ थर्ड हरमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट ल हेर्नुस् तपाईको लगानी रहेछ लगानीमा ब्याज भनेको त्यो तपाईको खर्च हैन त्यो तपाईको आम्दानी हो यो भनेको के हो आम्दानी हो प्लस क्रेडिटेड पनि भन्ने छ मैले तपाईलाई डेबिटेड र क्रेडिटेड को कुरा गरेको थिए क्रेडिटेड भनेको आएको डेबिटेड भनेको गएको खर्च अब क्रेडिटेड भनेको आम्दानी हो प्लस इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट तपाईको लगानीमा ब्याज यो भनेको पनि आम्दानी हो यानी कि तपाईले ब्याज आम्दानी गर्नुभएको छ कहाँ गर्नुभएको छ कसले गरेछ फाइनान्सले गरेछ कसले गरेछ हेर्नुस् त यो आम्दानी हो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आम्दानी कसको भन्छ अन फाइनान्सियल एकाउन्ट ल हेर्नुस् है फाइनान्सियल एकाउन्टमा आम्दानी भन्छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लगानीबाट ब्याज आएछ क्या मेरो शत्रुको ब्याज कमाइ भएछ उले ब्याज लिएछ क्रेडिटेड भएछ भनेको मेरो शत्रुले कमाएछ क्या भनेपछि त्यो अवस्थामा मलाई घाटा हुन्छ मेरो शत्रुले कमाए मैले त कमाइन नि भनेपछि फाइनान्सियल एकाउन्टले कमाउँदाखेरि अहिले कस्ट एकाउन्टलाई घाटा हुन्छ अहिले के सम्झिनुस् म अथवा हामी भनेको कस्ट एकाउन्ट हो र फाइनान्सियल एकाउन्टको आम्दानी भनेको कस्ट एकाउन्टलाई घाटा हुन्छ त्यही भएर यो चाहिँ के हुन्छ लेस अब राख्नुस् इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड अन फाइनेन्सियल एकाउन्ट ओन्ली ल फाइनेन्सियल एकाउन्टमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड भयो अथवा आम्दानी भयो मेरो शत्रुको आम्दानी भयो भनेपछि मलाई घाटा भयो त्यही मैले लेस गर्छु भनेपछि हेर्नुहोस् कति 5,000 यो लेसमा गयो है त्यसै गरी अर्को हेर्नुहोस् डिप्रिसिएसन डिप्रिसिएसन भनेको खर्च हो डिप्रिसिएसन रास यो खर्च हो डिप्रिसिएसन चार्ज खर्च भयो कसको भयो कहाँ भयो कसरी भयो हेरौँ डिप्रिसिएसन खर्च इन फाइनेन्सियल एकाउन्ट 10,000 अनि कस्ट एकाउन्टमा कति 1,000 ल हेर्नुस् है फाइनेन्सियल एकाउन्ट मेरो शत्रुको खर्च 10,000 भयो रे फाइनेन्सियल एकाउन्टमा डिप्रिसिएसन जुन खर्च हो फाइनेन्सियल एकाउन्टमा 10,000 भयो अनि कस्ट एकाउन्टमा जम्मा कति भयो त 1,000 यानी कि मेरो खर्च चाहिँ 1,000 मेरो शत्रुको खर्च कति छ 10,000 है अझै म तपाईलाई क्लियरली देखाइदिन्छु डिप्रिसिएसन भनेर दिएको छ अनि यहाँ दुईटै एकाउन्टको कुरा गरेको छ कि अघिसम्म कि फाइनेन्सियलको कुरा गर्थ्यो कि कस्टको कुरा गर्थ्यो यहाँ दुईटैको कुरा गरेको छ हेर्नुस् कस्ट एकाउन्ट पनि भनेको छ अनि फाइनेन्सियल एकाउन्टमा पनि भनेको छ कस्ट एकाउन्टमा चाहिँ जम्मा 1,000 रुपियाँ अनि फाइनेन्सियल एकाउन्टमा चाहिँ 10,000 रुपियाँ ल हेर्नुस् डिप्रिसिएसन भने खर्च खर्च भन्ने कुरा अहिलेलाई म को हुँ म कस्ट एकाउन्ट हो मेरो शत्रुको फाइनेन्सियल एकाउन्ट हो खर्च डिप्रिसिएसन म भनेको कस्ट एकाउन्ट है अनि मेरो शत्रु भनेको फाइनेन्सियल एकाउन्ट मेरो खर्च चाहिँ 1,000 हुन्छ रे अनि मेरो शत्रुको खर्च चाहिँ कति हुन्छ रे 10,000 हुन्छ रे भनेपछि अब दाज्नुहोस् आफ्नो शत्रुसँग कम्पेयर गर्नुहोस् क्या भनेको मेरो खर्च 1,000 अनि मेरो शत्रुको खर्च कति भन्छ 10,000 भनेको कति बढी खर्च हुन्छ त मेरो शत्रुको 9000 यसरी दुईटा एमाउन्ट दिएको बेला कम्पेयर गर्नुपर्छ है। जस्तो मेरो खर्च 1000, मेरो शत्रुको खर्च 10000, यानी कि मेरो शत्रुको जुन त्यो डिप्रिसिएसनको खर्च छ 9000 बढी खर्च भछ भनेसी मेरो शत्रुको बढी खर्च हुनु भनेको मलाई फाइदा हो। त्यसैले म के गर्छु, एड लेख्दिनुस् डिप्रिसिएसन। खासै यो भएको चाहिँ के हो भन्दा नि कस्ट एकाउन्टमा 1000 छ, फाइनान्शियल एकाउन्टमा 10000 छ, यानी कि फाइनान्शियल एकाउन्टमा 9000 बढी चार्ज भएको हो नि, 1000 को ठाउँमा 10000 भएको हो नि। त्यही भएर के लेख्नुस् डिप्रिसिएसन ओभर चार्ज्ड अथवा ओभर रेकर्डेड पनि लेख्न सक्नुहुन्छ है। बढी देखियो भने के डिप्रिसिएसन बढी देखियो, इन कहाँ बढी देखियो त कस्ट एकाउन्टमा बढी देखियो कि फाइनान्शियलमा भन्दा कस्टमा 1000 छ, हाम्रो 1000 छ, हाम्रो शत्रुको 10000 भनेको हाम्रो शत्रुको बढी देखियो खर्च इन फाइनान्शियल एकाउन्ट। कति खर्च बढी भएको छ हेर्नुस् 9000, किन हाम्रो 1000 हो, हाम्रो शत्रुको 10000 भनेपछि दुईटाको कम्पेयर गर्दा हाम्रो शत्रु यानी कि फाइनान्शियल एकाउन्टको 9000 बढी खर्च भएको छ। ल अब यति हो, अब के गर्नुस् एडलाई टोटल गरेर एड गरेर उता राख्नुस्, लेसमा जाने आइटमको पनि टोटल गरेर उता राख्नुस् तर माइनसमा राख्नुस्। जस्तो एडमा यो तीनटा कुरा गयो है र लेसमा एउटा कुरा गयो, कति हुन्छ 40000 प्लस 20000 60000, 60 प्लस 9000 69000, यो के भयो एड भयो। त्यसै गरी यो लेसमा जाऊ, लेसमा एउटा मात्र आइटम छ कति छ 5000 र यो 5000 चाहिँ के भयो हाम्रो लागि माइनस हुन्छ, किनभने यो लेसमा गएको आइटम हो। लेसमा गएको आइटम माइनसमा राखिदिनुस्, एडमा गएको आइटम सबै जोडेर प्लसमा राखिदिनुस्। अब हिसाब गर्नुस् एन्सर केमा आउँछ, यदि प्लसमा आयो त्यो नेट प्रॉफिट हुन्छ, यदि माइनसमा आयो त्यो हाम्रो लागि के हुन्छ नेट लस हुन्छ, र यदि प्लसमा आएको छ नेट प्रॉफिट हुन्छ है। अब हिसाब गर्नुस् कति हुन्छ भन्दा 30 प्लस 5 35 भनेपछि यो हिसाब गर्दा 34000 प्लसमा आयो। अब प्लसमा आएको मतलब यो के प्रॉफिट हो, त्यही भएर के लेखिदिनुस् नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट। यदि यो माइनसमा आएको भए म के लेख्थे यो नेट लस हो भनेर लेख्थे। अब जाउँ अर्को क्वेशनमा, क्वेशन रहेको छ 2074 सेट बी को क्वेशन हो। यहाँ के भनेको छ भन्दा द नेट प्रॉफिट सोन बाय फाइनेंशियल अकाउन्ट अफ अ कंपनी इज रुपीज 80000। अब दुईटा मध्ये हेर्नुस् त फाइनेंशियल को दियो फाइनेंशियल, अनि अब हाम्रो आन्सर केमा आउनुपर्छ कस्ट एकाउन्टमा आउनुपर्छ। यदि क्वेशनले फाइनेंशियल एकाउन्टमा दिएको छ नि हाम्रो आन्सर कस्ट एकाउन्टमा आउनुपर्छ है। हेर्नुस् अनि फाइनेंशियल एकाउन्टको प्रॉफिट दियो, प्रॉफिट कति रे 80000, यानी कि हाम्रो आन्सर कस्टमा आउनु पर्यो। मैले के भनिरहेको छु जे चाहिँ हाम्रो आन्सर हो नि, जस्तो क्वेशनले कस्ट दिएको भए हाम्रो आन्सर फाइनेंशियलमा आउनु पर्थ्यो, त्यो होला फाइनेंशियल एकाउन्ट चाहिँ हामी हो भनेर सम्झिनु पर्थ्यो है। अब यहाँ त्यस्तो त छैन, यहाँ क्वेशनले फाइनेंशियल एकाउन्टमा प्रॉफिट दिएको छ, यानी कि हामी भनेको को हुन्छ अब कस्ट एकाउन्ट। कस्ट एकाउन्टलाई फाइदा भयो एड गर्ने, कस्ट एकाउन्टलाई घाटा भयो लेस गर्ने। त्यसै गरी हाम्रो शत्रुको भयो त फाइनेंशियल एकाउन्ट, फाइनेंशियल एकाउन्टलाई नाफा भयो हामीलाई घाटा हुन्छ लेस गर्ने, हाम्रो शत्रु फाइनेंशियल एकाउन्टलाई फाइदा भयो लेस गर्ने, र यदि उसलाई घाटा भयो शत्रुलाई घाटा भयो भने हामीलाई फाइदा भयो भनी सम्झिनुपर्छ अनि एड गर्ने है। जहिले पनि बुझ्नुहोस् एन्सर केमा निकाल्नुहुन्छ, त्यो एन्सर निकाल्नुपर्ने चाहिँ हामी हो। क्वेशनले जेमा प्रॉफिट अथवा लस दिन्छ नि त्यो चाहिँ शत्रु हो, जस्तो फाइनेंशियल एकाउन्टमा दिएको छ त्यो हाम्रो शत्रु हो। फर एक्जाम्पल यदि कस्ट एकाउन्टमा दिएको भए कस्ट एकाउन्ट चाहिँ हाम्रो शत्रु हुन्थ्यो, हामी चाहिँ फाइनेंशियल एकाउन्ट हुन्थ्यो है। ल अब सोलुसनतिर लागौँ, पहिला फर्मेट ड्र गरौँ। कॉस्ट रिकन्सिलिएशन स्टेटमेंट पार्टिकुलर्स डिटेल अमाउंट। पहिला सुरु क्वेशनले केमा प्रॉफिट अथवा केमा लस दिएको छ भन्दा नेट प्रॉफिट सोन बाय फाइनेंशियल एकाउन्ट भनेपछि लेखिदिनुस् नेट प्रॉफिट दिएको रहेछ। यहाँ योभन्दा अगाडि गरेको क्वेशनमा नेट लस थियो, यहाँ के छ नेट प्रॉफिट छ है। नेट प्रॉफिट एज पर फाइनेंशियल एकाउन्ट कति दिएको छ 80000, यो 80000 हाम्रो लागि के हुन्छ प्लस हुन्छ, किनभने यो प्रॉफिट अघि लस थियो त्यही हामीले माइनसमा राख्यौँ, प्रॉफिट दिएको छ प्लसमा राख्नुपर्छ। अब सिधै म के गर्छु अघिको जस्तै क्वेशनमा जम्प गर्छु है, सरी एन्सरमा जम्प गर्छु, एन्सरमा जम्प गर्छु। यसको अर्थ यदि क्वेशनले फाइनेंशियल एकाउन्टमा दिएको छ भने मेरो एन्सर केमा आउनुपर्छ कस्ट एकाउन्टमा आउनुपर्छ बुझ्नुस है। यदि क्वेशनले फाइनान्शियल अकाउन्ट मा दिएको छ भने मेरो आन्सर कस्ट अकाउन्ट मा आउनु पर्छ। ठ्याक्कै त्यसको उल्टो पनि हुन सक्छ। क्वेशनले कस्ट अकाउन्ट मा दिएको भए मेरो आन्सर फाइनान्शियल अकाउन्ट मा आउन सक्थ्यो। तर अहिले के छ? आन्सर कस्ट अकाउन्ट मा निकाल्नु छ। क्वेशनले दिएको प्रॉफिट भनेको फाइनान्शियल अकाउन्ट हो। यानी कि अब यहाँ म को हुँ भन्दा म हुँ कस्ट अकाउन्ट। अब कस्ट अकाउन्टलाई फाइदा भयो, मलाई फाइदा भयो नि एड गर्छु हेर्नुस। अनि मलाई घाटा भयो, कस्ट अकाउन्टलाई घाटा भयो नि के गर्ने? लेस गर्ने। त्यसैगरी मेरो शत्रुको, मेरो एनिमीको भन्दा फाइनान्शियल अकाउन्टलाई फाइदा भयो, मेरो शत्रुलाई फाइदा भयो नि त मलाई घाटा हो नि। त्यो बेला लेस गर्छु। मेरो शत्रु जो फाइनान्शियल अकाउन्ट हो त्यसलाई घाटा भयो, मेरो शत्रुलाई घाटा भयो नि मलाई फाइदा हुन्छ। त्यो बेला यदि फाइनान्शियल अकाउन्टलाई घाटा भयो नि म चाहिँ के गर्छु? एड गर्छु है। यो कुरा बुझ्नुस्। कस्ट अकाउन्टलाई फाइदा भयो एड, कस्ट अकाउन्टलाई घाटा भयो लेस। फाइनान्शियल अकाउन्ट जो मेरो शत्रु हो त्यसलाई फाइदा भयो भने चाहिँ लेस, त्यसलाई घाटा भयो फाइनान्शियल अकाउन्टलाई घाटा भयो भने चाहिँ एड गर्ने। अब जाउँ क्वेशनमा है। क्वेशनमा के भनेको छ भन्दा यो 2074 सेट बी को क्वेशन हो। यहाँ के भनेको छ भन्दा द नेट प्रॉफिट सोन बाय द फाइनान्शियल स्टेटमेन्ट अफ अ कम्पनी इज ₹80,000 फाइनान्शियल अकाउन्ट अनुसार देखाएको भनिसक्यो। अनि वाइल रिकन्साइलिङ फलोइङ फ्याक्ट्स वर डिस्क्लोज, रिकन्साइलिङ गर्दाखेरि केही फ्याक्ट्सहरु भेटियो। जस्तो के भनेको छ? एक नम्बरमा आई नम्बरमा हेर्नुस् वर्क ओभरहेड। अब ओभरहेड भन्दा साथ तपाईले के बुझ्नुस्? यो खर्च हो। वर्क ओभरहेड फ्याक्ट्रीको खर्च हो अथवा ओभरहेड भन्ने शब्द अनुसार बुझ्नुस् यो खर्च हो। अफिस ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, धेरै नामहरु आउन सक्छ। जस्ट के बुझ्दिनुस्? ओभरहेड आउन साथ के बुझ्नुस्? यो भनेको खर्च हो। अब खर्च त भयो, यहाँ म भनेको कस्ट अकाउन्ट हो, मेरो शत्रु भनेको फाइनान्शियल अकाउन्ट हो है। हेर्नुस् मेरो खर्च, मेरो वर्क ओभरहेड, मेरो खर्च यानी कि कस्ट अकाउन्ट भने म र मेरो शत्रु भनेको फाइनान्शियल अकाउन्ट। कस्ट अकाउन्टको खर्च 15,000 यानी कि मेरो खर्च 15,000 हो, मेरो खर्च 15,000। अनि मेरो शत्रु छैन फाइनान्शियल अकाउन्ट, त्यसको खर्च हुन्छ जम्मा 10,000, मेरो 15,000 हुने, मेरो शत्रुको 10,000 हुने। यो हिसाबमा अब कम्पेयर गर्नुस् त अघिको जस्तै दुईटा अमाउन्ट दिएको छ, दुईटा अकाउन्टको फिगर दिएको छ भने तपाईले के गर्नु पर्यो? कम्पेयर गर्नु पर्यो, दाज्नु पर्यो। मेरो खर्च 15,000 यानी कि किनभने म कस्ट अकाउन्ट हो, मेरो शत्रु फाइनान्शियल अकाउन्ट, त्यसको खर्च 10,000 भनेको मेरो 5,000 बढी खर्च भयो नि, कस्ट अकाउन्टको बढी खर्च भयो नि। भनेपछि कस्ट अकाउन्टलाई त घाटा भयो, कस्ट अकाउन्टलाई घाटा भयो भने लेस। भनेपछि लेख्नुस् वर्क ओभरहेड के भएको? बढी देखिया हो नि, ओभरचार्ज्ड अथवा ओभर रेकर्डेड अथवा ओभर रिकभर्ड, जे पनि लेख्न सक्नुहुन्छ। वर्क ओभरहेड ओभरचार्ज्ड इन कहाँ बढी देखिया हो त? कस्ट अकाउन्टमा देखिया हो नि, किनभने फाइनेन्सियलमा 10,000 छ, कस्टमा 15,000 छ। इन कस्ट अकाउन्ट, कस्ट अकाउन्टमा बढी खर्च भयो, ओभरहेड भनेको खर्च हो। कति बढी खर्च भयो कम्पेयर गर्नुहोस् त? 15-10 मा कतिको फरक छ? 5,000 बढी खर्च देखिया हो नि, 5,000 राख्नुहोस् है। यो कहाँ गयो? लेसमा, किनभने कस्ट अकाउन्टमा बढी खर्च भएछ। त्यसैगरी जाउँ सेकेन्ड नम्बरमा डिभिडेन्ड। अब डिभिडेन्ड आएको पनि हुन सक्छ, तिरेको पनि हुन सक्छ है। तर के भन्थ्यो? डिभिडेन्ड क्रेडिटेड। यहाँ क्रेडिटेड भन्ने शब्दले के बुझाउँछ? आम्दानी बुझाउँछ। डिभिडेन्ड भनेको खर्च माइनस, मैले अगाडि पनि भनेको छु, क्रेडिटेड भनेको प्लस आम्दानी भयो क्या। भनेपछि क्रेडिटेड आम्दानी हो, डिभिडेन्ड सरी डेबिटेड खर्च हो। अब क्रेडिटेड आम्दानी यानि कि डिभिडेन्ड आम्दानी भएछ, डिभिडेन्ड क्रेडिटेड अन फाइनेन्सियल अकाउन्ट। कसको आम्दानी भयो भन्दा फाइनेन्शियल अकाउन्टको आम्दानी भयो, यानी कि मेरो शत्रुको आम्दानी भयो क्या। म कस्ट अकाउन्टको होइन, मेरो शत्रु जो फाइनेन्शियल अकाउन्ट हो उसको चाहिँ आम्दानी भएछ, उसको चाहिँ क्रेडिटेड भएछ, उसको चाहिँ आएछ क्या। भनेपछि मेरो शत्रुलाई फाइदा भयो यानी कि मलाई त घाटा भयो। अब घाटा हुन्छ भने के गर्नुहोस्? लेसमा राखिदिनुहोस्। डिभिडेन्ड क्रेडिटेड, क्रेडिटेड भनेको आम्दानी त भयो, कसको आम्दानी भयो? मेरो आम्दानी भए भाइ, कस्ट अकाउन्टको आम्दानी भइदिए भाइ म एड गर्थेँ, तर कस्ट अकाउन्टको होइन फाइनेन्सियल अकाउन्टको आम्दानी भएछ है। भनेपछि इन फाइनेन्सियल अकाउन्ट, मेरो शत्रुको चाहिँ आम्दानी भएछ क्या, क्रेडिटेड भएछ, डिभिडेन्ड क्रेडिटेड भएछ, आम्दानी भएछ, मेरो भए आएन। तेरो यो म के गर्छु? लेसमा राखिदिन्छु, कति? 8,000। अब अर्को जाउँ थर्ड नम्बरमा डिप्रिसिएसन। अब डिप्रिसिएसन अनुसार बुझ्नुहोस् डिप्रिसिएसन भनेको खर्च। डिप्रिसिएसन खर्च कति कति भएछ भन्दा एउटा कस्ट एकाउन्ट म, अनि एउटा फाइनेन्सियल एकाउन्ट मेरो शत्रु। मेरो खर्च हेर्नुहोस् है, कस्ट एकाउन्ट मेरो खर्च 10,000 भएछ, मेरो खर्च डिप्रिसिएसन भनेको 10,000 बढ्छ। अनि मेरो शत्रु जो फाइनेन्सियल अकाउन्ट हो उसको खर्च बच्छ जम्मा 1,000, मेरो 10,000 खर्च हुने अनि मेरो शत्रुको 1,000 मात्रै हो नि। यो हिसाबले त के हो? मलाई घाटा भयो नि। भनेपछि घाटा भयो भने के गर्नुस्? लेस गर्नुस्। के लेखिदिनुस्? डिप्रिसिएसन के भयो ओभरचार्ज भयो हैन ओभरचार्ज बढी देखियो कहाँ बढी देखियो भन्दा ओभरचार्ज कहाँ बढी देखियो कस्ट अकाउन्ट में बढी देखियो नि एउटामा चाहिँ 10000 एउटामा 1000 मेरो चाहिँ 10000 खर्च देखाउने मेरो शत्रुको जम्मा 1000 देखाउने यो हिसाबले त मलाई घाटा भयो मान्छे कति घाटा भयो 10000 र 1000 को दाज्नुस् त 9000 रुपैयाँ घाटा भयो है अब लास्टमा जाऊ इन्कम ट्याक्स पेड रुपीस 6000 हेर्नुस् है के भनेको छ इन्कम ट्याक्स पेड रुपीस 6000 इन्कम ट्याक्स तिरिएको छ यो खर्च हो कति खर्च भएको छ 6000 रुपैयाँ इन्कम ट्याक्स को रूपमा खर्च भएको छ अब यो खर्च न कस्ट अकाउन्ट भनेको छ न फाइनान्शियल अकाउन्ट भनेको छ अब के बुझ्नुस् भन्दा यदि क्वेशन साइलेन्ट छ यदि क्वेशन साइलेन्ट छ भने यो केसमा तपाईले के गर्नु पर्यो भन्दा इन्कम ट्याक्स पेड यदि क्वेशनले केही पनि भन्दैन भने यो जहिले पनि फाइनान्शियल अकाउन्ट को भागमा आउँछ है बुझ्नुस् है यदि क्वेशन साइलेन्ट छ कस्ट अकाउन्ट फाइनान्शियल अकाउन्ट भनेको छैन भने यहाँ कसको भागमा आउँछ फाइनान्शियल अकाउन्ट को भागमा आउँछ है फाइनान्शियल अकाउन्ट को भागमा आउँछ जहिले पनि भनेपछि इन्कम ट्याक्स पेड खर्च हो यदि क्वेशन साइलेन्ट छ भने फाइनान्शियल अकाउन्ट को भागमा आयो यो खर्च कसले बेहोरेको रहेछ फाइनान्शियल अकाउन्ट मेरो शत्रुले बेहोरेको रहेछ है बुझ्नुस् यदि क्वेशन साइलेन्ट छ भने फाइनान्शियल अकाउन्ट को भागमा आउँछ यानि कि मेरो शत्रु फाइनान्शियल अकाउन्टले 6000 रुपैयाँ ट्याक्स तिरेछ मेरो शत्रुको खर्च हो नि मेरो त भएन भनेपछि मलाई फाइदा भयो किनभने फाइनान्शियल अकाउन्ट जो मेरो शत्रु उसको खर्च भयो अब लेखदिनुस् इन्कम ट्याक्स पेड यो त क्वेशनले भनेको थियो तर हामी के बुझ्यौ यो फाइनान्शियल अकाउन्टमा मात्र देखाएको हो त्यो बुझेको छौ त्यही लेख दिनुस् सोन ओन्ली इन फाइनान्शियल अकाउन्ट पनि राख्दिनुस् है का मात्रै देखाएको मान्यौ हामीले फाइनान्शियल अकाउन्टमा मात्रै देखाएको छ त्यो मान्दियौ है हामीले भनेपछि यो कति छ 6000 बस अब यति हो एडमा जाने कुरा यही एउटा रहेछ कति 6000 भनेपछि 6000 प्लस भयो अब लेसमा जाने कुरा हेर्नुस् त लेसमा त यो तीनटा कुरा गएको छ एउटा 5000 एउटा 8000 एउटा 9000 कति हुन्छ जोड्नुस् 9 र 8 17 17 र 5 22 22000 यो 22000 चाहिँ के हुन्छ अब लेस हुन्छ है किनभने लेसमा जाने आइटम हो यो एडमा जाने आइटम हो है अब हिसाब गर्नुस् यो नेट प्रॉफिट एज अ फाइनान्शियल अकाउन्ट यो प्लस हो किनभने प्रॉफिट हो त्यसपछि एड गर्ने कुरा एडमा राखेछौ लेस गर्ने कुरा हामीले ब्रैकेट यानी कि माइनसमा राखेछौ अब हिसाब गर्नुस् 80000 प्लस 6000 86000 माइनस 22000 86 मा 22 घटाउँदा 76 66 64000 आयो अब 64000 आयो भने चाहिँ यो त प्लसमा आको प्लसमा आउँछ भने यो हाम्रो लागि के हो नेट प्रॉफिट एज पर कॉस्ट अकाउंट यानी कि अब हमारा आंसर 64000 राइट